मलाई लाग्छ मेरो सोच चाहिँ एकदम ठुलो छ है। माइक राख्यो भने चाहिँ पुरै हामीलाई थर्किन्छ होला सायद, त्यही भएर माइक चाहिँ अफै गरिदिँदा हुन्छ। सर्वप्रथम त म यहाँहरू सबैजनामा ख्रिस्टी अभिवादन जय मसीह भन्छु। माइक अफ गरिदिँदा हुन्छ होला है। होइन साँच्चै भनेको, किनभने म बेला बेलामा अलिक चर्को बोल्छु, फेरि बाहिर आवाज पनि नजाओ, त्यसैले भन्दैछु है। तपाईँहरूले मेरो आवाज सुन्नुहुन्छ? लास्टसम्म एकदम मेरो भोइस त एकदम लाउड छ कि, मलाई माइक आवश्यकै पर्दैन। त्यसैले कता कता डर पनि लागेको छ है। म चाहिँ हुन त मेरो लागि नौलो होइन, मैले चाहिँ मेरो मण्डलीमा पनि र विभिन्न ठाउँहरूमा पनि प्रचार गरिरहेको छु। तर रोमानिया आएदेखि चाहिँ वचन प्रचार हुन त हाम्रो अनलाइन सङ्गतिमा त भइरहेको छ, तर मण्डली जान नपाएको कारणले गर्दाखेरि अलिकति क्राउडेड हुने, अलिकति डर चाहिँ लाग्दो रहेछ है। तैपनि परमेश्वरलाई धन्यवाद भएको होस्, यो कुरा चाहिँ तपाईँहरूसँग चाहिँ अलिकति भन्न खोजेको कारण चाहिँ अलिकति मलाई पनि सहज होस् र तपाईँहरूसँग अलिकति फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ क्रिएट होस् भन्ने तरिकाले मात्रै तपाईँहरूसँग सेयर गर्दैछु। हुन्छ, आउँछ हामी चाहिँ ढिलो गर्ने छैनौँ। हामीले वचनको निम्ति प्रार्थना गरिसकेका छौँ र हामीले सङ्गतिलाई चाहिँ एकदम राम्रोसँग परमेश्वरको उपस्थितिमा रहेर चाहिँ हामीले निरन्तरता दिँदै आएका छौँ भने हामी अब वचनको समयमा पनि हाम्रो हृदयहरूलाई, हाम्रो आँखाहरूलाई, हाम्रो कानहरूलाई जागा राखेर चाहिँ हामीले के गर्नेछौँ, वचन चाहिँ सुन्नेछौँ। अनि म साथसाथै म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय सुरवीर भाइलाई पनि। उहाँले नि यो समय मलाई दिनुभयो, अनि त्योभन्दा पनि अझै धेरै धन्यवाद चाहिँ म हाम्रो महान परमेश्वरलाई दिन चाहन्छु, किनकि उहाँले चाहिँ मलाई यो ठाउँको योग्य देख्नुभयो र उहाँको हृदयमा चाहिँ बोलिदिनु भयो। त्यसैले गर्दा यो अवसर चाहिँ मैले पाएको है। अनि म चाहिँ त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरप्रति चाहिँ एकदम धन्यवादी छु। हुन्छ, आउनुहोस् हामी सबैजनाले उपदेशकको पुस्तकलाई हामी पल्टाउनेछौँ। हिजो मात्र हामी चाहिँ एकदम रमाइलोसँग खुसियाली मनायौँ, परमेश्वरको बडा दिनलाई मनायौँ है। तर आजै चाहिँ सङ्गतिको दिनमा चाहिँ एकदमै कतिजनाको अनुहार चाहिँ मैले अँध्यारो देखिरहेको छु है। त्यो हिजोको खुसीलाई चाहिँ हिजै छोडेर आउनुभयो कि जस्तो पनि लाग्यो, तर त्यस्तो पनि नहोस्, किनभने परमेश्वर हामीले चाहिँ एक दिनलाई विशेष मानेर चाहिँ ख्रिस्टको जन्मोत्सव सेलिब्रेट गर्छौँ। तर हरेक दिन चाहिँ परमेश्वर हाम्रो निम्ति जन्मिनु भएको हो। हरेक दिन चाहिँ आज चाहिँ ख्रिस्टको जन्मोत्सव भनेर हामी जिउन सक्यौँ भने हामीलाई त्यो भित्री हृदयमा एउटा परमेश्वरको उपस्थितिको खुसी हुन्छ नि, त्यो चाहिँ निरन्तर रहिरहन्छ, क्रिसमसमा मात्रै सीमित रहँदैन है। आउनुहोस्, उपदेशकको पुस्तक 12 अध्यायलाई चाहिँ म चाहिँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँहरू सबैको निम्ति म पाठ गर्नेछु। तपाईँहरूले म सँगसँगै पल्टाउन सक्नुहुन्छ र सँगसँगै तपाईँहरूले मनमा नै पढ्न पनि सक्नुहुन्छ, किनभने सुन्दाखेरि भन्दा अझै आफैले पढ्दाखेरि के हुन्छ, अझै सहज ढङ्गबाट बुझ्न सजिलो हुन्छ। आउनुहोस्, म पढ्नेछु। यहाँनिर चाहिँ हामीले अलिकति हेर्छौँ भने 11:7 नै चाहिँ यसको वर्णन गरिएको छ। तर 11:7 नै वर्णन गरे तापनि 12 हामी 12:1 7 हामी 8 हेर्छौँ भने अझै यसलाई अलिकति क्लियरली रूपमा चाहिँ प्रचार गरेको, जस बताइएको कुराहरू छ। त्यसैले गर्दाखेरि म पछि चाहिँ यो 11:7 पनि अलिकति जोड्ने नै छु, तर यो समयमा भने हामी 12लाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समय भन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्किन अघि नै, जब घरको हेरचाह गर्नेहरू काम्दछन् र बलिया मानिसहरू झुक्छन्, जब जातो पिन्ने स्त्रीहरू कम भएकाले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्, जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन् र जातोको आवाज कम हुँदै जान्छ, जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन् तर तिनीहरूका सबै गीत मधुरा हुन्छन्,
जब मानिसहरू अग्लो ठाउँदेखि र गल्तीका खतरादेखि डरले भरिएका हुन्छन्, जब हाडे बदामको बोट सेतै फुलेर पक्रिन्छ र फट्याङ्ग्रो पेटले घस्सिँदै हिँड्छ र मनको कामना उत्तेजित रहँदैन, यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर। तब मानिस आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्। चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्ग्रो भच्चाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्किन अघि अनि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि नै उहाँको सम्झना गर। व्यर्थ व्यर्थ सबै व्यर्थ उपदेशकले भन्दछन्। है, यो पढ्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो, कस्तो महसुस भयो? अलिकति तपाईँहरूसँग पनि अन्तर्गत भनौँ न, एउटा हुन्छ नि कुराकानी पनि गरौँ। कस्तो लाग्यो तपाईँहरूलाई? यो वचनले भन्न खोजेको कुरा के होला? तपाईँहरूलाई कता कता के भन्न खोजेको हो जस्तो फिल भयो, अथवा कता कता परमेश्वरलाई चाहिँ होइन केही न केही त भयो होला है। यसको शीर्षक पनि हामी 11:7 माथिपट्टि हेर्छौँ भने युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। मैले यो वचन ल्याउनुको मुख्य उद्देश्य पनि किन हो भन्दाखेरि हामी यहाँ सबैजना युवा अवस्थामै छौँ। हामी कोही पनि चाहिँ 40 कटेको चाहिँ हामी कोही पनि छौँ जस्तो लाग्दैन है। हामी सबैजना जवान छौँ हैन? आमेन आमेन। जवान युवा छौँ। आमेन आमेन है। अब हामी यसलाई फेरि 12बाट हामी बिस्तारै यसले भन्न खोजेको कुराहरू पनि हामी हेर्दै जानेछौँ। त्योभन्दा अगाडि तपाईँहरूलाई अलिकति माइन्ड फ्रेस गर्नको लागि चाहिँ म एउटा कथा भन्न चाहन्छु है। किनभने सबैजना एकदम निन्द्रा लागेको, सायद बाहिर चिसो छ, तपाईँहरूले तातो ज्याकेट लगाएर आउनुभएको छ, गुम्म भएर तातो भएर न्यानो भएर पनि होला मिठो निद्रा लागेको जस्तो अनुहारहरू देखिरहेको छु है। त्यसैले म चाहिँ तपाईँहरूको बिचमा चाहिँ एउटा कथा भन्न चाहन्छु। एकजना पास्टर हुनुहुँदो रहेछ है, अनि उहाँको चाहिँ एउटा सन्तान छोरा भनौँ न छोरा हुनुहुँदो रहेछ। अनि पास्टर चाहिँ एकदमै परमेश्वरमा के त एकदमै परमेश्वरको काम गर्न मन पराउने, परमेश्वरलाई चाहिँ एकदम चाहना राख्ने, परमेश्वर प्रति चाहिँ एकदम समर्पित भएको जीवन जिउन चाहने खालको चाहिँ पास्टर हुनुहुँदो रहेछ। अनि उहाँको चाहना चाहिँ आफू मात्र त्यस्तो नभएर चाहिँ मेरो छोरा पनि त्यस्तै होस्, एकदम परमेश्वरमा चाहिँ समर्पित खालको होस् होइन। मैले जस्तो प्रेम परमेश्वरलाई गर्छु मेरो छोराले पनि त्यस्तै प्रेम परमेश्वरलाई गरोस् भन्ने खालको चाहना राख्ने खालको पास्टर हुनुहुँदो रहेछ। तर छोरा भनेको के अल्लाहले मान्छे होइन। आजको टिनेज केटाकेटीहरूलाई अथवा हामीभन्दा अलिकति यङ जेनेरेसनको केटाकेटीहरूलाई हामीले भनेको कुराहरू इभन हाम्रो उमेरको 4-5 वर्षको अथवा 6-7 वर्षको डिफ्रेन्ट होला, 10 वर्षको डिफ्रेन्ट होला, हाम्रो कुरा पनि मिल्दैन। भनेपछि बुवा र छोराको एजको कुरा त मिल्ने कुरै भएन है। अनि छोराले पनि त्यही भन्नुहुँदो रहेछ, हे बुवा तपाईँको बुढो भइसक्नु भयो, तपाईँले पो आफ्नो जवानी उमेर चाहिँ के गरेर एकदम आफूले गर्नुपर्ने हरेक कुराहरू गरेर भ्याइसक्नु भयो। म त भर्खरको छु नि, तपाईँको उमेरमा त मैले नि के गर्छु परमेश्वरको सेवा गरिहाल्छु नि भनेर चाहिँ छोराले भन्नुहुँदो रहेछ। एक दिन चाहिँ के भएको भन्दाखेरि उहाँहरू डाइनिङ टेबलमा बस्नु भएछ खाना खानमा, अनि आँपको सिजन रहेछ है, आँपको सिजन रहेछ। अनि छोरालाई चाहिँ एकदमै मनपर्ने फल चाहिँ के रहेछ आँप रहेछ। अनि बुवाले चाहिँ एउटा आँप राख्नु भएको रहेछ, अरू चाहिँ थिएन होइन। टेबलमा एउटा मात्रै आँप, एकदम पाकेको आँप राख्नु भएछ भनौँ न, आँप राख्नु भएछ। अनि छोराले चाहिँ बुवासँग के गर्यो आँप मागेछ। अनि बुवाले के गर्नुभएछ नि त्यो आँपलाई चाहिँ मजाले चुसेर खानुभएछ है। त्यो माथिको भेटमा फालेर चाहिँ जुन मजाले होइन त्यसको रस लिली स्वाद लिली सम्झिनुहोस् है, मिठो गरी गरी खानुभएछ। अनि अन्तिममा सबै कुराहरू भइएपछि त्यो बोक्रा र होइन त्यो कुया मात्रै रहेपछि छोरालाई दिनुभएछ है। अनि छोराले भनेछ, हे बुवा के गर्नुभएको तपाईँले यस्तो, आफू चाहिँ मिठो मिठो खाने, रस रस खाने होइन, सबै आफैले खाएर भ्याउने, अनि यो जाबो कुया र बोक्रा मात्रै मलाई किन दिनुभएको भनेर चाहिँ छोराले भनेछ। अनि बुवाले भन्नुभएछ, परमेश्वरले पनि त्यही चाहना गर्नुहुन्छ होइन।
वृद्ध भएर तिम्रो चाहिँ सबै कुराहरू सिद्धिसकेपछि, तिमी रित्तिसकेपछि, तिमीसँग केही पनि नभएपछि चाहिँ परमेश्वरले तिमीलाई, तिम्रो जीवनलाई भन्दा पनि तिमीसँग सबै कुराहरू हुँदा नै परमेश्वरले के गर्नुहुन्छ, तिमीलाई चाहना गर्नुहुन्छ। किनकि त्यो समयमा के गर्छौ, तिमीसँग हरेक कुरा गर्ने के हुन्छ, क्षमता हुन्छ भनेर भन्न। त्यसरी चाहिँ के गर्नुभएछ, अनि त्यो पास्टर बुवाले चाहिँ आफ्नो छोरालाई सम्झाउनु भएछ, अनि छोराले बुझेछ। अब आजको हाम्रो यो वचन पनि त्यस्तै खालको, मैले यो चाहिँ एउटा कथा पनि हो, तपाईँहरूलाई रमाइलो पनि भयो होला, तर योसँग सान्दर्भिक नै आजको हाम्रो वचन छ है। युवा अवस्थामा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर। म फेरि पनि 11:7 देखि पढ्न चाहन्छु। म एकदम सर्टकटमा पनि के गर्न चाहन्छु त, वचन प्रचार गर्छु है। यहाँनिर यसरी लेखेको छ, उज्यालो असल हुन्छ, आँखाले घामलाई हेर्न मन पराउँछ, मानिस जति धेरै वर्ष बाँचे तापनि त्यो ती सबैमा आनन्दित होस्, तर त्यसले अन्धकारका दिनहरूको पनि स्मरण गरोस्, किनभने ती धेरै हुन्छन्, हुन आउने सबै कुराहरू व्यर्थ छन्। ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हो, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊ, तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ है। यहाँनिर के भन्न खोजेको छ कि तिमीले चाहिँ आफ्नो उमेर हुँदा नै हैन, आफ्नो उमेर हुँदा नै के गर त, गरेको हरेक कुराहरूको लेखा चाहिँ के गर्नुहुन्छ, परमेश्वरले लिनुहुन्छ भनेर भन्न खोजेको। यसै कारण चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरको दुःखलाई फालिदेऊ, किनभने युवा अवस्था र बल व्यर्थ है। अब दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भनेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। एकदमै गहन खालको छ कि, किनभने जब हाम्रो घरमा चाहिँ हामी जस्तै हाम्रो बुवा आमालाई हेर्छौँ भने, तपाईँहरूले सानो उमेरमा जब आफ्नो बुवा आमाले गर्नुभएका एक्टिभिटिजहरूलाई देख्नुहुन्थ्यो, उहाँको कामहरूलाई देख्नुहुन्थ्यो, उहाँहरूको सङ्घर्षहरूलाई देख्नुहुन्थ्यो, त्यही सङ्घर्ष के अहिले पनि उहाँहरूले गर्न सक्नुहुन्छ? उहाँको शरीरहरू के भइसकेका छन्, थकित भइसकेका छन्। गर्नु त होला, तर त्यही तुलनामा गर्न सक्नुहुन्छ त? अवश्य पनि सक्नुहुँदैन। त्यस्तै गरेर हाम्रो वृद्ध अवस्था आउन भन्दा अघि नै, किनभने वृद्ध अवस्था आएपछि के हुन्छ, हाम्रो शरीरहरू कमजोर हुँदै जान्छन्, हामीलाई कुनै पनि कुराहरू गर्ने इच्छाहरू लाग्दैन, जाँगरहरू लाग्दैन, जोसहरू हुँदैन। त्योभन्दा अघि नै के गर त, आफ्नो सृष्टिकर्ताको सम्झना गर भनेर भन्न खोजिएको छ। सूर्य र दिनको उज्यालोलाई अन्ध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्किन अघि नै। यसले भन्न खोजेको अर्थ चाहिँ हैन, जब चाहिँ वृद्ध अवस्था हुन्छ हैन, जब बुढेसकाल लाग्दै जान्छ, तब हाम्रो आँखाहरूले के गर्छन्, आँखाहरू अहिलेको जस्तै चकिलो हुन्छन् हुँदैन हैन, आँखामा मोतीबिन्दुहरू हुन्छ हैन, विभिन्न प्रकारका रोगहरू लाग्छन्, आँखा देख्न कमजोर हुन्छन्, उज्यालो राम्रोसँग देख्न सकिँदैन, अँध्यारो उज्यालो छुटाउन नसक्ने अवस्थाहरू हुन्छन्। त्यो अवस्थाभन्दा अघि नै के गर त, आफ्नो युवा अवस्थामा नै के गर, सृष्टिकर्ताको सम्झना गर भनेर भन्न खोजिएको छ। जब घरको हेरचाह गर्नेहरू काम्दछन् र बलिया मानिसहरू झुक्दछन् है, वृद्ध अवस्था भएपछि कुनै पनि व्यक्तिले के गर्छ, एउटा जिम्मेवार व्यक्तिहरू पनि वृद्ध अवस्था हुँदै गएपछि आफ्नो जिम्माहरू के गर्छन्, अरूलाई सुम्पिँदै गइरहेका हुन्छन् है। अनि हाम्रो ढाडहरू पनि के यतिकै रहिरहन्छ, वृद्ध अवस्था भएपछि के गर्छ, ढाडले पनि शरीरलाई छोड्दै जान्छ, झुक्दै जान्छ हैन। त्यो अवस्थाभन्दा अघि नै के गर त, आफ्नो सृष्टिकर्ताको सम्झना गर। जातो पित्ने स्त्रीहरू कम भएकाले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्ने आँखाहरू धमिला हुन्छन्। जातो पित्ने स्त्री, अहिले हामीले केले जातो पिसिरहेका हुन्छौँ, हामीले कुनै कुराहरू खान्छौँ भने हामीलाई जातो पिस्ने काम केले गर्छ, दाँतले हैन। वृद्ध अवस्था भएपछि यो दाँत यति नै भइरहन्छ, अवश्य पनि रहिरहन्छ।
रहँदैन, यो एक दिन के गर्छ झरेर जान्छ। त्यसैले गर्दाखेरि चाहिँ यो जाँतो पिस्ने स्त्रीहरू कम हुनभन्दा अगाडि नै हैन के गर आफ्नो सृष्टिकर्ताको सम्झना गर। अनि हामी हेर्छौँ भने गाउँघरतिर के गरिन्छ अनि जालबाट हैन मान्छेहरू कतै गछ हैन जालबाट के गरिन्छ हेरिन्छ नि कुराकानी हुन्छ। अब विशेष गरेर स्त्रीहरू आमाहरूलाई हामी हेर्छौँ भने आँखी झ्यालबाट चाहिँ कुरा गरिरहेका हुन्छ। तर जब वृद्ध अवस्था हुँदै जान्छ त्यो आँखाहरू त्यति नै बलिया हुँदैन, त्यो आँखाहरूले मान्छे ठम्माउन पनि के हुन्छ गाह्रो हुन्छ है। त्यो अवस्थाभन्दा अगाडि नै के गर आफ्नो सृष्टिकर्ताको सम्झना गर। अब फेरि हामी हेर्दै जान्छौँ भने चराको चिरबिरे आवाजमा मानिसहरू उड्दछन् तर तिनीहरूका सबै गीत मधुरा हुन्छन् है। बुढाबुढीहरू हामीलाई चाहिँ बच्चामा कति धेरै निन्द्रा लाग्छ हैन, अलिकति उमेर बढ्दै गएपछि अब यो अवस्थामा चाहिँ हामीलाई अलिक कम निन्द्रा लाग्छ बच्चाको तुलनामा। सुत्न त अब सुतिएला हैन भए पनि चाहिँ त्यो समयको अवधिभन्दा हामीलाई अझै कम निन्द्रा लाग्छ। तर हामी हेर्छौँ भने घरको बुढापाकाहरू के गर्छन् 2 बजे 3 बजे नै बिउजिसकेका हुन्छ। किन? उनीहरूलाई रातभरि निन्द्रा लाग्दैन, उनीहरूलाई निद्रा कम लाग्छ हैन। अब त्यही भन्न खोजिएको छ कि यहाँनिर चाहिँ जब चराहरूको चिरबिरे आवाजमा मानिसहरू उड्छन् 3-4 बजे त चराहरू पनि उड्न थालिसक्छ अनि त्यो समयमा चाहिँ के गर्छन् मानिसहरू उड्छन्। तर त्यो समय यस्तो समय हुन्छ कि निन्द्रा त चराको चिरबिरे आवाजसँगै उठिन्छ हैन नि खुल्छ, तर त्यो आवाजहरू सुन्ने कानहरू के हुन्छन् कमजोर भइसकेका हुन्छन्। ती कानहरूले सुन्न राम्रोसँग सुन्न छोडिसकेका हुन्छन्। ती समयभन्दा अगाडि नै के गर आफ्नो सृष्टिकर्ताको सम्झना गर। अनि यहाँनिर फेरि भनिएको छ कि तिनीहरूका सबै गीत मधुरा हुन्छन् है। कानहरूले के गर्न छोडिसकेका हुन्छ, आफ्नो शक्ति गुमाइसकेको हुन्छ, कानहरू सुन्ने शक्तिहरू हराइसकेको हुन्छ। त्यो समयभन्दा अगाडि नै के गर त आफ्नो सृष्टिकर्ताको सम्झना गर। अनि जब मानिसहरू अग्लो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब जोस हुन्छ, जब जागर हुन्छ, के हुन्छ यो अवस्थामा हुँदा ए म यस्तो पहाड पनि चढेर सक्दिन्छु, म चाहिँ यति हिँडे हैन, म जस्तो सुकै स्थितिलाई पनि सामना गर्न सक्छु, मेरो अगाडि कोही पनि केही पनि होइन भन्ने खालको भावना आउँछ। तर जब वृद्ध हुँदै जान्छ तब खतराहरू भयो भने के त्यो वृद्ध मानिसले म चाहिँ यो खतरासँग सामना गर्छु भनेर जान्छन्? अवश्य पनि जाँदैनन्। उनीहरूको हृदय उनीहरूको मनोबल के भइसकेका हुन्छन् कमजोर भइसकेका हुन्छन्। र अब चाहिँ वृद्ध भइसकेपछि चाहिँ त्यो पहाडहरू चढ्ने खुट्टाहरू पनि के गरिसकेका हुन्छन् थाकिसकेका हुन्छन् हैन। त्यो अवस्थाभन्दा अगाडि नै के गर त आफ्नो सृष्टिकर्ताको सम्झना गर। जब हाडे बदामको बोट सेतै फुलेर पक्रिन्छ र फटेङ्ग्रो पेटले घस्रिँदै हिँड्छ र मनको कामना उत्तेजित रहँदैन, यी सबै हुनभन्दा अघि नै उहाँको सम्झना गर। बुढेसकाल भएपछि के हुन्छ? कपाल अहिले हाम्रो कालो छ हैन, तर बुढेसकाल भएपछि यो कपाल कालै रहिरहन्छ? अवश्य पनि रहँदैन। यो चाहिँ के गर्छ फुलेर जान्छ, यो चाहिँ सेतै हुन्छ हैन, सेतै हुन्छ। अनि यो खुट्टाहरू पनि यति कमजोर भइसकेका हुन्छन् कि केही गर्नको निम्ति पनि शरीरको सहारा लिन पर्ने हुन्छ। त्यो अवस्थाहरूभन्दा अगाडि नै आफ्नो सृष्टिकर्ताको सम्झना गर। अब कतिपय कामहरू गर्नलाई हाम्रो हृदय जति अहिले चाहिँ हामी यता जाउँ उता जाउँ यो गरौँ त्यो गरौँ भन्दाखेरि हाम्रो मन कति उत्तेजित हुन्छ हैन, यो गरौँ न त त्यो गरौँ न त भन्दा हामीलाई एकदमै जोस जागर आउँछ। र जब युवा अवस्था जब वृद्ध अवस्था आउँदै जान्छ ती सबै जोस र जागरहरू के गर्छन् सेलाइसकेका हुन्छन्। त्यो समयभन्दा अगाडि नै के गर त आफ्नो सृष्टिकर्ताको सम्झना गर है। अब फेरि यहाँनिर हेर्दै जान्छौँ भने यी सबै हुनभन्दा अगाडि नै उहाँको सम्झना गर। तर तब मानिसहरू आफ्नो अनन्तको घरमा जानेछन्, किनकि वृद्ध अवस्था भएपछि मान्छेहरू के गर्छन् मर्छन् अनि उसको अनन्तको घर कहाँ हो त है स्वर्ग। अनि मलामीहरू गल्लीमा यताउता लाग्नेछन् हैन।
चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुटाइन अघि हाम्रो शरीरको हड्डीहरू पुरै भाँचिनुभन्दा अगाडि नै हैन, अनि माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा भाङ्रो बचाइन अघि हाम्रो शरीर चाहिँ एकदमै भनौँ न त्यो मरेपछि के हुन्छ, गाडेपछि पिएर जान्छ शरीर पनि के हुन्छ, यो माटो यो मासुले पनि के गर्छ, यो हड्डीबाट पनि साथ छोडेर जान्छ। त्यसैले त शरीर सौरी पर्छ नि हैन र। यो मासुले जसरी हड्डीलाई समातेको हुन्छ, त्यो समातेको भागलाई जब छोड्दै जान्छ वृद्ध भएपछि, अनि त्यो के हुन्छ त, मान्छे चाहिँ त्यो मासुले पनि के गर्छ, आफ्नो स्थानहरू छोडेर जान्छ, मासु कुहिएर जान्छ अनि मरेर जान्छ। अनि त्यो अवस्था अगाडि नै के गर त, आफ्नो सृष्टिकर्तालाई सम्झना गर। जमिनबाट आएको धुलो जमिनमै फर्किन अघि हामी त परमेश्वरले माटोबाट बनाउनु भएको भन्ने कुरा हामीले उत्पत्तिको पुस्तकबाट हामी थाहा पाउँछौँ र हामी एक दिन मरेर माटोमै मिलेर जानेछौँ, किनकि हामीलाई माटोमै गाडिन्छ। त्योभन्दा अगाडि नै के गर त, आफ्नो सृष्टिकर्ताको सम्झना गर। अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जानु अघि नै उहाँको सम्झना गर। जुन परमेश्वरले हामीलाई आत्मा दिनुभयो त्यही परमेश्वर कहाँ हाम्रो आत्मा फर्किनु अगाडि नै के गर त, आफ्नो सृष्टिकर्ताको सम्झना गर हैन। किनकि सबै कुराहरू हामीले आत्मा हेर्छौँ भने व्यर्थ व्यर्थ सबै व्यर्थ उपदेशकले भन्दछन् भनेर लेखिएको छ है। अनि आज हामी चाहिँ जुन हाम्रो एजहरू छ, हामी एकदमै यङ एजका मान्छेहरू छौँ हैन। यो समय चाहिँ हामीले परमेश्वरलाई दिने समय हो। जब हामी वृद्ध हुन्छौँ, जब हामीले सबै कुराको चाहना मरिसकेका हुन्छौँ, जब हामी हाम्रो जोस र जाँगर हाम्रो हरेक कुराहरू रित्तिसकेका हुन्छन्, त्यो समय हामीले परमेश्वरलाई दिने होइन हैन। त्यो समयमा त्यसको मतलब यो होइन कि अहिले चाहिँ हामी विश्वासमा रहौँ पछि चाहिँ ब्याकस्लाइड हौँ पनि होइन है। तर हामीले चाहिँ परमेश्वरको निम्ति चाहिँ गर्न सक्ने उत्तम कुराहरूको समय यही नै हो र परमेश्वरले हाम्रो निम्ति चाहना गर्नुभएको समय पनि यही नै हो। हामीले यही समयमा के गर्न सक्छौँ, परमेश्वरको निम्ति काम गर्न सक्छौँ। हिजोको वचनमा पनि हामीले सुनेका थियौँ होइन, उहाँले भन्नुभएको थियो कि एउटा गिफ्ट चाहिँ हामीले परमेश्वरलाई के गरौँ त, एटलिस्ट एउटा गिफ्ट चाहिँ के गरौँ, परमेश्वरको निम्ति दिउँ हैन भनेर चाहिँ हामीले वचनमा सुनेका थियौँ। परमेश्वरको काम गरौँ। परमेश्वर कतिजनाको, म चाहिँ एउटा कुरा पनि अलिकति क्लियर के गर्न चाहन्छु भने, कतिजनाको सोचमा चाहिँ मलाई चाहिँ एकदम परमेश्वरको काम गर्ने इच्छा छ हैन। म एकदम यो कुरा चाहिँ आउट अफ दिस है, परमेश्वरको मलाई एकदम काम गर्ने इच्छा छ तर मसँग समय छैन हैन। परमेश्वरको मलाई काम गर्ने इच्छा छ तर म मण्डली जान सक्दिनँ भनेर पनि हामीले कतिचोटि चाहिँ भनिरहेका हुन्छौँ। तर वास्तविक रूपमा परमेश्वरको काम गर्नको निम्ति तपाईँ मण्डलीभित्र मात्र सीमित हुनुपर्छ भन्ने छैन है। तपाईँ जुन पनि ठाउँमा हुनुहुन्छ, तपाईँ जुन क्षेत्रमा पनि काम गर्नुभएको छ, त्यो ठाउँमा जब ती मान्छेहरूले तपाईँलाई हेर्छन्, तपाईँको कामहरूलाई हेर्छन्, तपाईँको व्यक्तिगत जीवनलाई हेर्छन्, त्यो जीवनबाट तपाईँले परमेश्वरलाई झल्काउने काम गर्नुहुन्छ भने त्यो पनि सेवकाई हो। किनभने सबैलाई एउटै किसिमको वरदान पनि हुँदैन, हरेकलाई फरक फरक वरदान हुन्छ। यदि मण्डलीमा सबैजना चाहिँ परमेश्वरको सेवाकाई गर्छु, म सबै पास्टर बन्छु भनेर भन्यो भने त्यसो भए विश्वासी चाहिँ को हुने हैन। सबैजना गीत मात्रै गाउँछ भनेर भन्छन् भने त्यसो भए के भन्छ अरे, अरू हुन्छ नि वचन प्रचार गर्ने अनि त्यस्तै गरेर मण्डलीको कति भारहरू बोक्ने अथवा अरू विभिन्न प्रकारका कुराहरू हुन्छन्, त्यो कसले गर्ने हैन। हामीले चाहिँ हर ठाउँमा हर समयमा हाम्रो हर परिस्थितिमा रहेर पनि हामीले परमेश्वरको काम गर्न सक्छौँ। अनि यही अवस्था हो, यही उमेर हो, यही बेला हो जहाँ हामीले के गर्न सक्छौँ, हाम्रो उत्तम समय चाहिँ हामीले परमेश्वरलाई दिन सक्छौँ। आमेन। आशीष हुनुहुन्छ? यस आमेन। आमेन। हुन्छ। आजको मलाई थाहा छैन मैले कति समय लिएँ, तर अलि धेरै नै लिएँ कि जस्तो पनि लाग्यो है। तर पनि
म तपाईँहरू सबैजना प्रति धन्यवादी छु। अनि यो समयमा एकदमै राम्रोसँग परमेश्वरको वचनलाई चाहिँ तपाईँहरूले सुन्नुभएको छ। कतिपय कुराहरू मैले क्लियर गर्न सकिनँ मलाई थाहा छैन, तर पनि म विश्वास गर्दछु कि परमेश्वरले हामीहरूको बिचमा यो वचन लिएर आउनुभएको छ र हामीहरू प्रत्येकलाई चाहिँ एकदम भित्री हृदयमा चाहिँ उहाँले छुनुभएको छ। किनकि वचन चाहिँ शब्द मात्रै होइन, तर यो एउटा तरबार हो जसले हृदयलाई मात्र होइन र हड्डी समेतलाई वार र पार हुने गरेर के गर्छ, छिर्दछ है। आमेन। हुन्छ, परमेश्वरको वचन म यहीँ राख्न चाहन्छु। अनि यो समय म फेरि पनि हाम्रो आदरणीय सञ्चालिका ज्यूलाई दिन चाहन्छु। एकदम धेरै समय लिएको भए म क्षमा चाहन्छु र बाँकीको सम्पूर्ण समय उहाँहरूलाई दिँदै म बिदा हुन्छु। हस्त जय मसीह।